मैले सबैभित्र छु होइन अब एक्जिट हुन थालिरहेको यहाँबाट एक्जिट भएर हामी अब म्युजियम जाँदैछौँ अब हामी एक्जिट हुँदैछौँ यहाँबाट एक्जिट भएर हामी जाँदैछौँ कहाँ जाँदैछौँ हामी यहाँबाट एक्जिट भएर म्याडम तुसाड त्यो चाहिँ के हो खासमा त्यसमा चाहिँ व्याक्स स्ट्याचु म देखाएको छैन देखिरहेको छ व्याक्स स्ट्याचु हुन्छ होइन कता गयो तिमी आज त अमेरिकन प्रेसिडेन्ट छ कि तिमी It is a beautiful day, except that it's so cold. But you guys gonna have a lot of fun at Madame Tussauds. You definitely will have fun. And where are you guys coming from? Dallas. Dallas. Welcome to New York. This is your full ticket. It's including the Marvel 4D. It's a 10-minute movie on 6th floor. And just take the stairs from the 2nd floor, the elevator will take you up to 9th floor. Oh. You guys gonna start from higher floor coming down. Have fun. उसले के भनेको भने 9th फ्लोरमा जाऊ अनि त्यहाँबाट उर्लिँदै उर्लिँदै हेरेर आऊ भनेको होइन तर हामी 9th फ्लोरमा चाहिँ एलिभेटरबाट जाने सोचिरहेको थियौँ तर यहाँ चाहिँ हिँडेर आएर अनि यहाँबाट छ होला स्टार्ट छुनु पाइँदैन नजिक हुनु पाइँदैन को नानीहरू नि के गर्छन् गीत गाउँछन् गिजा त रियल छ गिजा कि माथि दाँतको गिजा हुन्छ गिजा त रियल देख्यो होला प्लिज वेट हियर पर्फेक्ट Here you go. Right this way. Okay guys, good morning. My name is Joseph and I'd like to welcome everybody here to Madame Tussauds NYC. Now this is how the tour is going to work out. You're going to start on the top part of this building and gradually make your way downstairs until you reach the 5th floor. You could have a drink or a snack at the bar if you'd like, and as for the figures themselves, you could interact with Which one was on it? You're not.
छुन पाएन सबै मूर्ति पातला पातला बनाए है यति पातला त खान नै मान्छे नचिने चाहिँ मैले नआएर किन नआएर म त घरिघरि कोही रियल मान्छे हो जस्तो लाग्ने कि मतलब अरू मान्छे पनि आएको जस्तो लाग्ने कि एकदमै माइन्युट भन्दा माइन्युट डिटेलहरू चाहिँ ल्याउने कोसिस जस्तै यसले बनाइरहँदाखेरि यसको हातमा फोहोर लगाइरहेको छ लाइटिङमादेखि लिएर स्किन टोनमादेखि लिएर सबै कुरामा ध्यान गरेर Madame Tussauds! दलाई लामाको चाहिँ रहेछ एकदम इन्ट्रेस्टिङ लाग्यो सुरु बोलेको नि छ क्या हाम्रो लेड क्विन लाइन लाएर रहेछ जनकले पनि छ
इन्ट्रेस्टिङ छ मैले नि यहाँ खिचेँ भिडियो ट्रम्पदेखि लिएर बाराक ओबामादेखि लिएर मिसेल ओबामा मार्टिन लुथर किङ अरू बिल्डरहरू पनि छ पोप पनि हुनुहुन्छ वाटरप्रुफ खतरा छ त्यहाँ त बाहिरबाट पनि क्लिक गर्नु ढोका जस्तो छैन यता थियो त्यो के अरे फेक हो क्या के हो यो होटलमा काडो रे एस्ट्रोनटलाई रहेछ हल्ला हल्ला चाहिँ धेरै पनि यहाँभित्र पुरै तलबाट नै पुरै म्युजिकहरू आइरहेछ कार्निभलतिर आयो यो ट्याक्सी चाहिँ कङ स्कल आइल्यान्ड आयो हामी एकदम तल यो 70 रहेछ होइन हाम्रो टिकटले धान्दैन $7 थियो पर्दैन भनेको हामी 40 मात्रै हेऱ्यौँ यहाँभित्र विभिन्न थिमहरू बनाउँदै थिमहरूको चाहिँ त्यसरी बनाएको छ यहाँ यहाँको के चाहिँ ठिक लाग्यो बेस्ट चाहिँ के लाग्यो सबै बेस्ट के बेस्ट 40 वाला है मुभी है 10 मिनट जतिको मुभी आएको थियो त्यो चाहिँ बेस्ट थियो तर ओभरअल नाइस एक्सपिरियन्स 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ होला है फ्री कोभिड टेस्टिङले हामी अब निस्किन लागेको डालस जेएफके एयरपोर्टबाट हाम्रो विकली पासले चाहिँ यसलाई नधान्ने रहेछ त्यही भएर अदर एमाउन्ट गरेर $8 इच कार्डमा फेरि रिफिल गर्नु पऱ्यो अब रिफिल गरिसकेपछि हामी एयर ट्रेन लिँदै जेएफकेतिर जाँदैछौँ अब त्यो स्टेसनमा छौँ हामी यहाँ देखाइरहेको छ जेएफके एयरपोर्ट भिआई एयरपोर्ट